ल है बालनको सहरबाट आज एउटा कुरा देखाउँदैछु एकका नोट त कति आयो आयो त यार हेर्नुहोस् त मेरो एक रुपियाँ यहाँ गइसक्यो मेयर बालन शाहले ऊ यो नयाँ कुरा ल्याउनु भएछ काठमाडौँ महानगरपालिकामा हुनुहुन्छ भने अब खाली बोतललाई फाल्नु पर्दैन र राम्रो कुरा हो यो यो राम्रो कुरा चाहिँ सुदूरपश्चिमदेखि सुदूर पूर्वसम्म र नेपालदेखि विश्वभरि भएका नेपालीसम्म यो भिडियोलाई सेयर गरेर पुर्याइदिनु होला र यो मेयर बालेन शाहले गरेको यो कामलाई कति नेपालीले लाइक गर्नुहुन्छ हेर्नुहोस् अनि मेलम्चीको पानी कहिले आउला भनेर सोच्नु पर्दैन यहाँ जाने भर्ने पानी पिउने आउनुहोस् हुन त यो विश्व बजारको लागि यो नौलो कुरो होइन आज संसार धेरै अगाडि पुगिसकेको छ तर हाम्रो नेपालमा भने अझै पनि यस्ता कुराहरूको हामीले समाचार बनाउनु परेको छ किनकि नेपालमा भर्खरै भित्रिँदैछन् विशेष गरी वाटर पार्क वाटर एटिएम भनेर बजारमा एटिएम जस्तै यो एक किसिमको पुरानो धारो भनौँ न तराईमा तिर्ख लागे कल पेलेर पानी खान मिल्छ पाहाडमा हिमालमा त धारामा र खोलामा बगेका झर्नाका पानीहरू पिउन मिल्छ काठमाडौँमा तिर्खा लागे के गर्ने त कोसँग माग्ने माग्ने ठाउँ छैन माग्न त धेरै मान्छे हुनुहुन्छ तर यहाँ पानी भनेको काठमाडौँमा अमृत जस्तै हो अहिले यो कुरा आएछ सस्तोमा आउँछ भन्ने सुनेको थिएँ कति पर्छ थाहा छैन तर यसको म बाहिर देखाउँछु यो काठमाडौँ वाटर एटिएम भनेर यो ठाउँको नाम राखिएको छ यो काठमाडौँ महानगरपालिका र काठमाडौँ वाटर भ्याली सप्लाई भ्याली वाटर सप्लाई मिलेर यो चिज भएको रहेछ यो चलाउन मलाई आउँछ कि आउँदैन है मैले यो पहिले विदेशतिर चाहिँ प्राय यो मैले यो गरेको थिएँ बाहिरतिर रह घुम्दाखेरि चाहिँ पहिले स्टुडेन्ट बेलामा यस्तो हुन्थ्यो पानी सकिने बित्तिकै यस्ता वाटर एटिएमहरूमा गएर पानी भरिन्थ्यो अब यो नेपालमा सुरु भएको छ यहाँमा म मा माथि देखाउँछु आफ्नो पानीको बोतल प्रयोग गर्ने बानीको विकास गरौँ यो पानीको एक त पानी खाने बानीको विकास गर्दै हाम्रो स्वास्थ्यलाई विशेष गरी हामीलाई तिर्ख लागेपछि मात्रै पानी खाने चलन छ नेपालीमा तर हामीले पानीलाई सम्झेर दिनमा डक्टरसँग सोधी सोधी हाम्रो शरीरलाई चाहिएको जति पानी खाइयो भने रोगबाट पनि बस्न सक्छौँ र स्वास्थ्य पानी सबैभन्दा पहिलो प्राथमिकता हो लाग्छ यो भित्रको पानी स्वास्थ्यकारै छ काठमाडौँ महानगरपालिका यहाँ बोर्ड देख्नुहुन्छ त्यस पछाडि महानगरपालिकाले ल्याएको यो कपको लागि सिक्का हाल्ने ठाउँ भनेर रा, यहाँ राखिएको रहेछ रा यहाँ कपबाट पनि पानी थाप्न मिल्ने रहेछ त्यसै गरी दुई सय एमएल वाटर झिक्नको लागि यो एक नम्बर यहाँ कोइन हाल्नु पर्दो रहेछ यो कसरी हाल्नुपर्छ एकैछिन पछाडि र तपाईँले मन्थली सायद यो स्क्यानर तपाईँले त्यो एटिएम कार्ड जस्तै बनाएर पनि यहाँ स्क्यान गरेर पनि तपाईँले यसको चाहिँ सब्सक्रिप्सन लिनुपर्छ होला या त केही गर्नुपर्छ होला यसको बारेमा पनि एकैछिनमा बुझौँ है यहाँ सायद लेखेको पनि छ होला वान कोइन बराबर यस्तो यस्तो भनेर यहाँ इङ्ग्लिस र नेपाली दुवैतिर लेखिएको छ वाटर भेन्टिङ मेसिन चलाउने तरिका पाँच र दसको नोट पैसा साट्न मेसिनबाट एक रुपियाँको सिक्का साट्नुहोस् साटेको एक रुपियाँको सिक्कालाई कप डिफेन्सर मेसिनको सिक्कामा हाल्ने ठाउँमा छिराउनुहोस् र दुई सय मिलिमिटरको कागजको कप निकाल्नुहोस् अब यो हेरौँ ल के छ डाइरेक्ट यहाँ चाहिँ एकैचोटि देखाउँ यो चाहिँ काठमाडौँ महानगरपालिका विशेष गरी मेयर बालेन शाह यो काठमाडौँमा धेरै ठाउँमा छ यो लगायतका अन्य ठाउँमा पनि छन् होला तर मैले बाने यो बानेस्वर एरियामा पनि मैले देखेको थिएँ यो र आज यो चाहिँ भिडियो बनाऊँ भन्ने लागेर मैले यो भिडियो बनाएको छु जय श्री श्रीराम कहाँबाट पैसा हाल्ने त पैसा मात्रै गर पानी आएन भने त सक्यो त जा बाबु हुँ दसको नोट गयो खोइ यहाँबाट हाल्छ आम्मा एक्का नोट त कति आयो आयो यार यहाँ त पैसा साट्ने ठाउँ पनि रहेछ पैसा आएन त यहाँ कहाँ गयो मेरो पैसा आयो एक रुपियाँ दुई रुपियाँ तिन रुपियाँ यो त लास्टै सस्तोमा पानी खाइने रहेछ तार यो त यस्तो भयो भने त किन किनभने त बाटोमा हिँड्नेहरूलाई तिर्खा लाग्दाखेरि पच्चिस रुपियाँको पानी बिस रुपियाँको पानी एकैचोटि गयो अब यहाँ आइयो भने त चार रुपियाँ पनि पर्दैन पनि आउँदैन ए अँ अनि एक रुपियाँको पानी लगाइन्छ नि मैले हेर्नु है यहाँबाट दसको नोट हालेँ मलाई दसवटा सिक्का आयो टक्क एक दुई तिन चार पाँच छ सात आठ नौ दस दसवटा सिक्का आयो अब यो दसवटा सिक्का तिन सय एमएलको लागि यहाँ हाल्नु पर्यो अनि मैले यसरी एक यहाँ हाल्ने कपी आउँछ जय श्रीराम खोइ कप यहाँ ओ पानी गयो के र ऊ <laughs> यस्तो चाहिँ हो क्या दुई सय एमएल पानी सक्यो यतिमै पकाउनु जानिरहेको छैनौँ तर हाम्रो यति बाटो मात्रै आएको छ यो कपको लागि कृपया कपको लागि यहाँ हाल्नुहोस् मैले हालेँ हेरौँ है अब ए हेर्नुहोस् त मेरो एक रुपियाँ यहाँ गइसक्यो एक रुपियाँको लागि यो अब यहाँ एक रुपियाँ हाल्छु अरे <laughs> कप नहुनेलाई नहुनेलाई बोतल पनि यो भयो टक्कसँगले एकको नोट जा सुन टु थ्री स्टार्ट अरे भएन त हेर्नु अब म पानी खान्छु ल कस्तो छ हेरौँ स्वास्थ्यको लागि भनेपछि तपाईँसँग दस रुपियाँले अब पानी यो बोतल नेपालभरि यस्तो भयो भने त यो मिनरल वाटर त कामै पो रहेन त अब हामी एउटा मलाई के लाग्छ भने हामी जलस्रोतको धनी देश भन्छौँ तर नेपालमा जहाँ कोही यात्रा गर्दाखेरि हामीले पानी किनेरै खानुपर्छ अनि जलस्रोतको धनी देश भनेर के गर्व गर्ने र हामीले तर हामीले पिउने पानी चाहिँ नकिनिकन खान सक्ने अवस्था छैन तर यो देख्दा मलाई यति खुसी लाग्यो कि एक रुपियाँमै पानी खान पाइयो नि त ल मलाई एक रुपियाँले पुगेन भने चाहिँ फेरि कप किन्नु परेन अर्को एक रुपियाँ हाल्यो एक रुपियाँ हाल्यो अब फेरि यहाँ कप आउँछ आउनुहोस् आउनुहोस् अर्को एक रुपियाँ त खाने हो पनि मलाई लागेको अब यो डस्टबिन पनि यसमा राखियो भने चाहिँ अझ राम्रो हुन्छ अब चा यो चाहिँ यो भिडियोबाट पनि सजेस्ट होस् किनभने बाहिर फालिएको रहेछ यो यो कुरा भनेको बिस्तारै हुने जाने कुरा हो मलाई एक सय एकचोटि खानाको लागि यो चाहियो दुई सय एमएल नै हो तर अब मैले यो भर्न मन लाग्यो मलाई यो भर्नको लागि चाहिँ हेर्नु है अब मसँग अब अहिले म यहीँ यहीँ राख्छु त्यस कारणले पनि डस्टबिनको यहाँ आवश्यक देखेँ अब मेरो बोतल छ भने त मैले डाइरेक्ट म एउटा दुईवटा थाप तिनवटा ए <laughs> ला मेरो अघि एउटा एक्स्ट्रा गयो यार त्यो एकैचोटि दुईवटा हाल्नु हुँदो रहेछ एक एकवटा गरेर हाल्नु पर्दो रहेछ ल चार रुपियाँ पनि चाहिँदैन तिन रुपियाँले तपाईँको यो तिन चार रुपियाँले भनौँ न यसलाई नगएको पनि हुनसक्छ है तिन चार रुपियाँले यो बोतल भरियो अब भनौँ यो तपाईँले लिएर आफ्नै ब्यागमा बोकेर हिँड्नुभयो भने अब काठमाडौँमा पच्चिस रुपियाँ बिस रुपियाँको पानी किन्नु परेन यो वाटर एटिएम यो चाहिँ विश्वको लागि चाहिँ नौलो होइन तर हाम्रो देशमा अहिले आएर पनि हामीलाई कसरी चलाउने भन्ने कुरा यो हेरेर मात्रै यो फङ्सन हेरेर एकदम सजिलो छ म मेरो क्यामेरा यतापट्टि लान्छु तपाईँले यो काठमाडौँमा चौबिसै घन्टा ओपन हो मैले चाहिँ अहिले नारायण गोपाल चौकभन्दा अलिकति यतापट्टि भाटभटेनीभन्दा बार यतापट्टि भन्दा यतापट्टि रहेको यो ठाउँमा सार्वजनिक यो चक्रपतसँगै जोडिएको ठाउँमा छ चा। सर्लकैसँगले आफ्नो बोतल छ भने आउने दसको नोट पाँचको नोट तपाईँसँग गोजीमा छ त्यसलाई पहिले सिक्कामा परिणत गर्ने यहाँबाट पैसा हाल्ने बित्तिकै यहाँ सिक्का आउँछ त्यो सिक्का यसरी हातमा लिइसकेपछि अब तपाईँलाई तपाईँसँग कप छैन भने यस्तो कप तपाईँले सबैभन्दा ओल्लो छेउमा कृपया हातभित्र नघुसाउनु होला भनेर बाहिरैबाट यहाँले एकको पैसा सर हाल्ने म एकचोटि कप झरेको पनि देखाउँछु ल यताबाट हेर्नुहोस् त यो एकको यहाँ हालेपछि अब हेर्नु है कप यसरी कप आउँछ देख्नुभयो नि यति मजाले आउँछ एक कप हान्दै नि त है अब यो पैसा यहाँ ए छ ल आफ्नै लु आफ्नै पैसाले हाम्रो यहाँ प्रदीपले पनि ट्राई गर्दैछ कस्तो लाग्यो यो मलाई एकदम सही उसकै टाइममा मेलन्ची सुन ल ल पानी यसरी काठमाडौँ महानगरपालिकाका अहिले का एटिएम बक्सहरूमा पानी सस्तोमा एक रुपियाँमा पानी पिउने भनेपछि यो कस्तो छ ठिक छ नि ल अब एकचोटि यो समाति हेर त अब म मलाई अब मैले यो भिडियो बनाइसकेपछि एउटा कम्प्लेन त होइन यो होइन कम्प्लेन भनेर नसोच्नु होला एउटा सानो डस्टबिन यतै भयो भने कसैले यो कपलाई यसरी फालिएको रहेछ यो नेगेटिभ देखाएको होइन है अहिले मैले यति राखेको छु प्रदीप यो होइन अब यो मान्छेले घर बोकेर त जानुहुन्न नि त यो कहाँ एउटा सानो डस्टबिन भयो भने अझ बेटर हुन्छ सुनमा सुगन्ध हुन्छ यसरी नै काठमाडौँ बाहिरका हरेक सहरहरूमा मेयर बालेन शाहले जसरी नै यो एटिएम मेसिन ल्याएर यसरी राखेर रा, सबैसम्म पुग्यो भने साँच्चै नै राम्रो हुन्छ अब यो भित्रको फन्डामेन्टल पानी कति दिनमा चेन्ज गरिन्छ कतिको फ्रेस पानी हो आज हालेको पानी फेरि हप्ता दिन पछाडिसम्म प्रयोग हुन्छ कि यसको केही पनि थाहा छैन तर स्वास्थ्यकर पानी यसरी दिने हो भने जनताले खोजेको भनेकै साना साना सुविधाहरू हो हामीलाई ठुला सुविधाहरू सधैँ उपयोग गर्न सकिँदैन होला सबैले उपयोग गर्न ठुल्ठुला कुराहरू नपाउनु होला तर यसरी सामान्य मानिसले सामान्य जीवनमा तर पटक पटक प्रयोग हुने यस्ता सुविधाहरू हाम्रो सरकारले हाम्रा जनप्रतिनिधिहरूले हाम्रो देश बनाउने अग्रजहरूले ल्याइदिनु हो भने साँच्ची नै सुनमा सुगन्ध हुन्थ्यो काठमाडौँ महानगरपालिकाले यो चिज ल्याएसँगै मेरो चाहिँ चित्त बुझेरै यो भिडियो बनाएको छु तपाईँको चाहिँ यो कुराले चित्त बुझ्यो कि बुझेन एक रुपियाँमै पानी तपाईँको प्यास मेटाउने दिनमा हामीलाई सबैभन्दा धेरै भनेको तिर्खै लाग्छ हामीले खाना त दुईचोटि खाइपुग्छ पानी त हामीले कम्तीमा पनि पाँच पटक खाइन्छौँ अब यसरी सस्तोमै पानी पाउन थाल्यो भने त किन यो किनिराख्ने होइन र ल यो भिडियो हेरेपछि तपाईँलाई कस्तो लाग्यो भन्न मन लागेको कुरा लेख्दै जानुहोला र राम्रो कुरा हो यो यो राम्रो कुरा चाहिँ सुदूर पश्चिमदेखि सुदूर पूर्वसम्म र नेपालदेखि विश्वभरि भएका नेपालीसम्म यो भिडियोलाई सेयर गरेर पुर्याइदिनु होला र यो मेयर बालेन्साले गरेको यो कामलाई कति नेपालीले लाइक गर्नुहुन्छ हेर्नुहोस् त तल तपाईँको पनि लाइक होस् है त आजलाई बाई बाई शुभरात्रि